दर्शकबिन विदेशी पर्यटकहरूलाई पनि हामीले हाम्रो क्यामेराको फ्रेममा कैद गर्ने प्रयास गरेका छौँ। सुदूरपश्चिमको प्रख्यात डेउडा खेललाई प्रत्यक्ष अवलोकन गर्नका निम्ति विदेशी पर्यटकहरू पनि हाम्रो माझ आइपुगेका छन्। यो दृश्य असाध्यै रोमाञ्चक देख्न सकिन्छ। जहाँ कुनै संस्कार, संस्कृति, भाषा कुनै पनि मिल्दैन, ती देशका पर्यटकहरू हाम्रो देशको विशेष गरिकन सुदूरपश्चिमको यो संस्कृतिलाई प्रत्यक्ष निहालेको देख्दा असाध्यै गर्वको महसुस भएको छ। वास्तवमा सुदूरपश्चिम कला, संस्कृति, साहित्यको धनी हो र यो हाम्रो संस्कारलाई जोगाउन अवश्य जरुरी छ भन्ने कुराको पनि हामीले यी विदेशी पर्यटकहरूलाई यो क्यामेराको फ्रेममा देख्दा पनि हामी एकछिन त गर्वको महसुस गरिरहेका छौँ। दर्शकबिन विदेशी पर्यटकहरू पनि हाम्रो सुदूरपश्चिमको देउडा संस्कृतिमा जोडिनु भएको छ। उहाँहरू पनि देउडा खेल खेल्दै हुनुहुन्छ। यहाँ दर्शकबिनहरू उहाँले देउडा खेलेको देखेर असाध्यै खुसीले गदगद हुनुभएको छ। यो हाम्रो लागि एकदमै गर्वको कुरा हो। विदेशी पाहुनाहरूले पनि हाम्रो संस्कृतिलाई यसरी माया गरेर खेल्नु, हामी संस्कृति कलाका धनी हौँ भनेर हामीले बुझेका छौँ। दर्शकबिन विदेशी पर्यटकले हाम्रो सुदूरपश्चिमको संस्कृति देउडा खेल्दा यहाँ तमाम दर्शकहरू चाहिँ खुसी र अचम्मित हुनुभएको छ। तपाईँले यो क्यामेराको फ्रेममा देख्नुहुनेछ। संसारभरिका मान्छेले हाम्रो संस्कृति, कला, सङ्गीत र साहित्यलाई कति माया गर्दा रहेछन् भन्ने कुरा पनि हामी यो दृश्यबाट सजिलैसँग निरूपण गर्न सक्छौँ। यहाँ दर्शकहरू असाध्यै खुसी भएर यहाँ खुसी सेलिब्रेसन गरिरहेका छन्। हामीले दुवै पक्षको देउडा सवाल जवाब पनि सुन्न सकिरहेका छैनौँ। कसैले कानी खुसी गरिरहनु भएको छ भने कसैले यिनीहरू कसरी खेलिरहेका खेल्न सक्छन् त भन्ने कुराको अटकल गरिरहेको पनि हामी देखिरहेका छौँ। अहिले वास्तवमा यो देउडा असाध्यै रोमाञ्चक बन्न पुगिसकेको छ। एकछिन हामीले तपाईँलाई गीतभन्दा पनि दर्शक यो विदेशी पर्यटकले मिसिँदाखेरिको यो अनौठो अनुभूति तपाईँहरूमा आज सेयर गर्न गइरहेका छौँ। एकछिनमै हामी गीतहरू पनि सुन्नेछौँ। अहिलेलाई चाहिँ उहाँहरूले देउडा खेलेको हामी आम दर्शकहरूले अचम्म मानिरहेको दृश्य मात्र क्यामेराको फ्रेममा कैद गरिरहेका छौँ। म तपाईँहरूलाई यसरी क्यामेराको फ्रेममा विदेशी पर्यटकले देउडा खेलेको देखाउन गइरहेको छु। आम नेपाली देउडा पार्कहरूले उहाँहरूलाई पैदल हान्न सिकाइरहनु भएको दृश्य पनि हामीले देखिरहेका छौँ। सम्पूर्ण दर्शकहरू यहाँ अचम्मित भएका छन्, एकदम अचम्मित भएका छन्। यहाँ घुइँचो पर्यटकलाई पनि हम्मे हम्मे छ। यहाँ हजारौँ दर्शकहरूले उहाँहरूलाई घेरिराख्नु भएको छ, क्यामेराहरू ठडाइरहनु भएको छ। यो दृश्य असाध्यै रोमाञ्चक छ, यो दृश्य असाध्यै रोमाञ्चक छ। हामी पनि एकछिन असमित तरिकाले यो दृश्यलाई तपाईँहरू माझ कैद गर्न गइरहेका छौँ। हामीले विदेशी पर्यटकलाई पनि क्यामेराको फ्रेममा राख्न पनि हम्मे हम्मे भइरहेको स्थिति छ। यहाँभित्रका दर्शकहरूले विदेशी पर्यटक हाम्रो सुदूरपश्चिमको देउडा खेलमा खेल्न आउने बित्तिकै अप्ठ्यारो र अचम्मित मानिरहेको दृश्य देखाइरहेका छौँ हामीले तपाईँलाई। कति मजा र सजिलोसँग उहाँहरूले पैदल हान्ने कुराको नक्कल गरेको हामी यहाँ देख्न सक्छौँ। साँच्चै यो दृश्य
हामीले हाम्रो क्यामेराको फ्रेममा कैद गर्न पाउँदा आफैलाई अभाग्य महसुस गरिरहेका छौँ। अझ गर्वका साथ भन्नै पर्छ, सुदूरपश्चिमको यो संस्कृति, यो देउडा संस्कारलाई संसारभरिका मान्छेहरूले अब सँगसँगै हेर्न पाउनेछन्। यो दृश्य हामीले तपाईँलाई कैद गरिरहेका छौँ। अघिसम्म चाहिँ केहीले पैदल हान्न सक्लान् र भन्ने लागिरहेको थियो, गीत गाउन नसके पनि, भाषाको समस्याले गर्दा गीत गाउन नसके पनि पैदल चाहिँ उहाँहरूले लगभग सजिलैसँग हानेको हामी देख्न सक्छौँ। उहाँहरू पनि एकदमै खुसीका साथ हाम्रो देउडा खेल खेलिरहनु भएको छ। दर्शकबिन्दु, उहाँहरूले सजिलैसँग देउडाको देउडी पैदल पनि हान्न सफल भइसकेका छन्। यो दृश्य पनि हामी तपाईँलाई क्यामेराको फ्रेममा देखाइरहेका छौँ। विदेशी पर्यटकहरू देउडा खेलिरहेको अवस्थामा यहाँ धेरै दर्शकहरू अचम्मित भएर हेरिरहनु भएको छ। एकछिन त देउडा डिस्टर्ब हुन्छ कि भन्ने लागिरहेको थियो, फेरि आफ्नै लयमा देउडा खेल फर्किएको छ। यो कुनै कोलाहल हल्ला होइन, विदेशी पर्यटकहरू देउडा खेल खेल्न लाग्दा अचम्मित मान्ने मान्छेहरूले चाहिँ मुखामुख गरिरहेको पुरा गरिरहेको अचम्म मानिरहेको आवाज पनि हामीले तपाईँलाई क्यामेराको फ्रेममा देखाइरहेका छौँ। अछामका जोगस ओडारी र नम्रता जैसी बीचको घमासान देउडा खेलिरहेको अवस्थामा विदेशी पर्यटकहरूले पनि देउडा खेलिरहँदा आजको देउडा खेलले रोमाञ्चक मोड लगिसकेको छ र असाध्यै रमाइलो देउडा घम्सा घम्सी भन्नुपर्छ।